धरानमै क्या दाइ, त्यो लाइभ ड्रम रेकर्डिङ के एकदम मैले न त्यो चाहिँ चाहिएकै छ क्या। त्यो चाहिँ पहिला पनि मैले सायद यो कुरा दाइलाई राखेको थिएँ, विराम गर्दाखेरि पनि त धेरै वर्ष भइसक्यो, यस कसै न कसैले चाहिँ स्टार्ट गरिदियोस् भन्ने यस्तो पनि हो क्या। धरानमा अब एउटा लाइभ ड्रम रेकर्डिङ गर्न चाहिँ रुमको ट्रिटमेन्टदेखि लिएर एक्चुअल अब ड्रमको क्वालिटीदेखि लिएर माइक्सहरूको क्वालिटी, सो अब हामीले गिटार त डिरेक्टली इन गर्थ्यो बजायो, भोकल्स गर्नलाई नि एउटा सानो कर्नर मात्रै ट्रिटेड छ इनफ छ होइन, तर ड्रम्सको लागि एउटा स्पेसियस रुम, यत्रो रुम भएर नि भएन क्या, ड्रम अट्ने रुम मात्रै भएर नि भएन, एउटा स्पेस पनि चाहियो है टु क्रिएट त्यो एउटा स्पेसको इल्युजन थ्रु माइक रुम माइक्सहरूबाट। अब हो चाहिँ मैले किन भने उसले मिक्सर पनि चाहिन्छ भनेर त्यहाँनिर आएछ कि किन हो भने जस्तो लाग्यो। सो हामीले एपिक एपिक ठुलो मिक्सर पनि चाहियो क्या टु प्रोसेस त्यो एउटा हट सिग्नल जुन चाहिँ डिजिटल उयोबाट हुन्न क्या, त्यो जुन हामीले साउन्ड कार्डबाट मात्रै गर्न सकिन्न। सो धरानमै मात्रै होइन कि नेपालमै पनि त्यो अपग्रेड चाहिँ चाहिएको छ क्या एक्चुली, बेस्ट अफ द बेस्ट स्टुडियोजमा पनि अन्तिममा गएर स्याम्पल चलाउनु पर्ने हुन्छ क्या, त्यस्तो इस्यु हुन्छ क्या, लाइक लेयर गर्नै पर्ने हुन्छ क्या। सो जस्ट प्योरली ड्रम्पको साउन्डले मात्रै वर्क गर्दैन, कहीँ वर्क गर्दैन, मैले पहिला गरेको कुनै पनि स्टुडियो, म यो स्टुडियो त भन्दिनँ होइन, तर बेस्ट अफ द बेस्ट स्टुडियोजमा पनि गएर फाइनल स्टेजमा चाहिँ लेयर गर्नै पर्ने हुन्छ क्या। अनि अब स्पेसली धरानमा अब एक वर्षमा ल मैले यहाँनिर सेटअप गरेँ अरे ड्रम्सको लागि होइन, एक वर्षमा कतिवटा चाहिँ मेरो क्लाइन्ट होला भन्ने कुरा नि हो, किनभने 50-60 लाखको इन्भेस्टमेन्ट लाग्ला त्यसमा, पाँचजनाले पाँचवटा मात्रै गीत रेकर्ड गर्न आयो भने त अब ह्युज लसमा जाने भयो गर्ने मान्छे, फेरि त्यो पनि एन्डमा गएर चाहिँ स्याम्पल हाल्नै पर्छ क्या, त्यो इनफ उयो नै छैन। सो मैले यो रिसेन्ट उयो चाहिँ मलाई चित्तै नबुझेर म इन्डिया गएर आफै रेकर्ड गर्छु भनेर म नि हल्का फुल्का ड्रम्स बजाउँछु, राम्रोसँग प्र्याक्टिस गरेँ त्यो सङ्ग्सहरू, सो 4 ट्र्याक चाहिँ मैले त्यहाँ गएर रेकर्ड गरेँ क्या। त्यति गर्नुमा मात्रै पनि नि धेरै फरक सुनियो क्या, लाइक जस्ट एउटा सिग्नल लाइक एनालग मिक्सर मजाको उयसको थ्रुबाट पास मात्रै भयो भने नि त्यसले उस्तो इन्हान्स गरिदिन्छ क्या साउन्डहरूलाई। सो त्यो नेपालमै पनि निडेड छ, एउटा टेक्निकल कुराहरू असाइड होइन, एटलिस्ट भाइले भनेको कुरा एटलिस्ट जस्तोसुकै भए पनि बजाउन मात्रै पाइदिए पनि हुन्थ्यो क्या, यहाँ त अब ड्रम्स नै छैन, त्यो क्वालिटीको कुरा स्याम्पल थप्ने कुरा त आफ्नो ठाउँमा छ होइन, एटलिस्ट पर्फर्मै मात्र गर्न पाए नि हुन्थ्यो क्या, काठमाडौँ पुग्नु पर्ने धेरै खर्च लाग्ने उयो हुने, त्यसले गर्दा नि धेरैलाई रोकेको होला स्पेसली ब्यान्डलाई।